सिलेन भन्ने हुन्छ, जसले चाहिँ केरिज लाग्नबाट यसपालिको चाहिँ हामीले विश्व मुक्तास्त्र दिवस मनाउँदै गर्दाखेरि हामी चाहिँ त्यहाँ पुगौँ जहाँका मान्छे हामीसम्म आउन सक्दैनन्, सेवा त्यहाँका मान्छेलाई खाँचो छ, हामी त्यहाँ घर दैलोमा पुगेर सेवा दिउँ भन्ने उद्देश्यले कहाँ जाने त भन्दाखेरि चेपाङ बस्ती भनेर अनि हाम्रो डक्टर सन्तोष अधिकारीलाई एउटा कोअर्डिनेटर बनाएर ल है यो प्लान गर्नुहोस् भनेर यो कार्यक्रम गरेका छौँ। यसमा दुई तिनवटा संस्थाहरूले हामीलाई प्राविधिक रूपमा सहयोग पुर्याउनु भएको छ, जस्तै लिस्सा हिमालयनले चाहिँ टुथब्रस टुथपेस्टको वितरणको बाटो हेर्नु भएको छ। हामी यसमा दाँत निकाल्ने अब सिम्पल खाले दाँत मात्र निकाल्न सकिन्छ कि यस्तो सेटअपमा, जसको एक्सरे गर्नुपर्ने हुन्छ, जसको भित्र जरा बाङ्गो भएको छ, जसको ब्लिडिङ बढी हुने रिस्क छ, त्यस्तोहरू त गर्न सकिँदैन। अनि सामान्य खाले फिलिङ जसलाई ड्रिल गर्नु नपरोस्, त्यो एडभान्स मेसिन नचाहियोस्, किरा लागेको भाग कोट्याएर भर्न मिल्ने र त्यो किरा लागेको चाहिँ फर्दर प्रोग्रेस नहोस् भन्ने किसिमको त्यो फिलिङ हामीले गर्छौँ। त्यो बाहेक हामीले परामर्श परीक्षण र परामर्श त हुने नै भयो कलेज अफ पुरानो मेडिकल कलेजमा अथवा हाम्रो इटाँडीमा डक्टर सन्तोषको क्लिनिकमा आउँदाखेरि उनीहरूलाई चाहिँ विशेष छुट तथा सुविधा प्रदान गर्ने भन्ने पनि हामीले विचार गरेका छौँ। नेपाल सरकारसँग नीतिगत रूपमा हामी कुरा गर्न जाँदाखेरि के छ त वस्तुगत अवस्था के छ त मुख स्वास्थ्यको देशका गाउँका जनताहरूको भन्ने तथ्य सरकारले खोज्ने, कुनै अनुसन्धान केही पनि नभएको। अनि यसपालि चाहिँ हामीले सामान्य एउटा अनुसन्धानको फर्म पनि ल्याएको छौँ जसबाट हामी डाटा कलेक्ट पनि गर्छौँ, त्यसको अनुसन्धानको विस्तृत रिपोर्ट चाहिँ हामी नेपाल सरकारलाई प्रस्तुत गरेर अनि हामी भन्न सक्छौँ भोलिका दिनमा कि यस्तो यस्तो खाले समस्याहरू बढी छ, अब सरकारले यी नीतिहरू ल्याउनुपर्छ भनेर हामी चाहिँ त्यही ढङ्गले अगाडि बढ्न सक्छौँ। हामीले बिहान काठमाडौँको खुला मञ्च टुडी खेलमा किरा लाग्ने समस्या बढी देखियो त्यो, अनि अलिकति हामी तराई भेगमा जाँदाखेरि चाहिँ मुखको क्यान्सर पनि भयावह रूपमै छ कि, यो जुन गुटखा सुपारी खैनीहरूको सेवनमा चाहिँ मुखको क्यान्सर, त्यो पनि हामीले हेर्दाखेरि अब कस्तो छ भने सुरुको स्टेजमा देखा परेको मुखको क्यान्सर चाहिँ रिभर्सिबल चेन्जेस हुन्छ कि, त्यो हेबिटलाई ब्रेकडाउन गर्दाखेरि, तर एडभान्स स्टेजमा गइसकेको छ भने त्यसको चाहिँ धेरै नराम्रो अवस्थाहरू हुन्छ। त्यही भएर यस्ता खाले क्याम्पहरू गएर अथवा गाउँमै काम गर्ने चाहिँ जुन हेल्थ केयर म्यान पावरलाई ती स्क्रिनिङका ट्रिक्सहरूको बारेमा हामीले ज्ञान दिन सक्यौँ भने सुरुमै रोगको लक्षणहरूमा पत्ता लाग्यो भने चाहिँ धेरै राम्रो हुन्थ्यो छ। तिनीहरूलाई चाहिँ यो ओरल स्क्रिनिङ ट्रेनिङ गराउनु पऱ्यो सो द्याट सुरुकै अवस्थामा चाहिँ रोगहरू पत्ता लगाउन सकौँ भन्ने छ। दाँतमुख र गिजा सम्बन्धी जनचेतना जगाउनु नै हाम्रो सबैभन्दा प्रमुख उद्देश्य हो र त्यो उद्देश्य पुरा गर्न हामी यस किसिमका ठाउँहरू जहाँ दाँतमुख र गिजा सम्बन्धी अथवा भनौँ जेनरल हेल्थ सम्बन्धी नै जानकारी कम भएको अथवा स्वास्थ्य सेवा हेल्थ सर्भिसेसहरूको पहुँच नभएको ठाउँहरूमा जाने प्रयास गरेका हौँ र त्यस हिसाबमा हामीले यस्ता ठाउँ जहाँबाट मानिसहरू सामान्य एउटा त दाँतमुख र गिजा सम्बन्धी उनीहरूलाई नलेज नै हुँदैन, उनीहरूलाई जानकारी नै हुँदैन, एउटा सामान्य जानकारीले पनि उनीहरूको दाँतमुख र गिजा अथवा जेनरल र साथसाथै जेनरल हेल्थमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तै हामी प्रत्येक दिन दाँत माझ्यौँ र तरिकाले दाँत माझ्यौँ सबैले माझ्यौँ र दाँतमुख र गिजा सम्बन्धी अरू व्यवहारिक कुराहरू छन् जस्तै चुरोट नखाने रक्सी नखाने यी चिजहरूले पनि धेरै कुराहरू बिगार्छन् हाम्रो जुन लाइफ स्टाइलमा फुड न्युट्रिसनले गर्ने चिजहरू होइन यी सामान्य चिजहरूमा हामीले सामान्य अलिकति इन्टरभेन्सन मात्रै गर्न सक्यौँ भने त्यो घर घरबाट रोग निको हुन्छ अथवा रोगको प्रिभेन्सन हुन्छ
र जब रोग लागिसक्छ त्यसपछि उपचार निकै महँगो हुन्छ दाँतमुख गिजा भनौँ अथवा जेनरल स्वास्थ्य निकै महँगो हुन्छ महँगोभन्दा पहिला त्यो नलेज हुँदैन मान्छे ठाउँमा पुग्दैन होइन पैसा छ भने पनि पुग्दैन पैसा र पुगिसकेपछि निकै महँगो हुन्छ त्यो चिज हामी एउटा प्रिभेन्सन गर्न खोजेका हौँ र चितवन र मकवानपुर धादिङ गोर्खा यी ठाउँहरू भनेको एक हिसाबले चितवनलाई निकै विकसित ठाउँ भनिन्छ तर यही चितवन र मकवानपुरमा सबैभन्दा अविकसित ठाउँहरू पनि छन् यी पाहाडहरू जहाँ मानिसहरूलाई दाँतमुख र गिजाको त कुरै छोड्नुहोस् या सामान्य हेल्थको बारेमा हात धुनुपर्छ भन्ने चिजमा पनि त्यति राम्रो ज्ञान र एटिच्युड छैन र त्यही चिजको प्रिभेन्सन गर्नको लागि हामीले यी ठाउँहरूमा आएर उनीहरूको दन्त परीक्षण गर्ने र उनीहरूको दाँतमुख र गिजामा रहेको रोगहरूको निदान गर्ने र ती रोगहरू रोकथाम गर्नको लागि तरिकाहरू सिकाउने दाँत जुन दाँतहरू यहाँ निकाल्न सकिन्छ यस्तो ठाउँमा आएर हामीसँग सबै प्रविधि त हुँदैन भएको प्रविधिले त्यो दाँत निकाल्ने दाँत भरिदिने र पिट्स एन्ड फिसर सिलेन्ट भन्ने हुन्छ जसले किरा लाग्नबाट रोकथाम गर्छ त्यो चिज लगाउने र यी सबै चिज क्युरेटिभ ट्रिटमेन्टको हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ उहाँहरूलाई यो दाँतमुख र गिजा पनि महत्त्वपूर्ण हो है भन्ने एउटा एटिच्युड डेभलप गर्न खोजेको हो सधैँभरि हामी क्युरेटिभ ट्रिटमेन्ट गरेर सम्भव हुँदैन परिचय दिन्न म तारानाथ दुवाडी राष्ट्रिय माध्यमिक विद्यालय सिलिङ्गे जस्तो यो ठाउँमा यसरी शिविर आइरहेको छ कस्तो लागिरहेछ शिविर आउनु भनेको राम्रो कुरा हो सर मलाई खुसी लागिरहेछ किनभने यहाँका मान्छेहरूमा जस्तो दाँतसँग सम्बन्धित विशेष गरी दाँतसँग सम्बन्धित शिविर राख्दाखेरिमा विद्यार्थीहरूमा पनि बच्चैपनदेखि नै उनीहरूले चाहिँ आफ्नो दाँतको केयर कसरी गर्नुपर्छ ब्रस कसरी गर्नु पर्दो रहेछ आखिर ब्रस गरेर मात्र हुँदैन ब्रस गर्ने तरिका पनि हुँदो रहेछ कस्तो ब्रस प्रयोग गर्ने कसरी गर्ने भन्ने कुराको ज्ञान चाहिँ यहाँको विद्यार्थी र यहाँको अभिभावकहरूमा भइदिँदाखेरिमा पछिसम्म दाँतबाट पाउने जुन दुःख हो त्यसबाट चाहिँ उहाँहरूले मुक्ति पाउनुहुन्छ त्यो कारणले गर्दा पनि यो शिविरलाई मैले साह्रै राम्रो रूपमा हेरेको छु तपाईँको चाहिँ यो लाइफ सेभिङ र त्यसमा पनि फोकस गरेको तर चाहिँ डेन्टललाई चाहिँ डेन्टलमा एउटा रिसर्च पनि कम भएको अनि कतिमा कतिलाई कति पर्सेन्टेज कति समस्या छ भन्ने कुरा चाहिँ फेरि तपाईँको रिसर्च नभएको कारणले गर्दाखेरि पनि यो अलिक पिछडिएको देखिन्छ यसको प्राथमिक नदिएको देखिन्छ नेपाल सरकारले अब हामीले चाहिँ यसको प्राथमिकताको लागि चाहिँ वर्ल्ड हेल्थको लागि चाहिँ हामीले चाहिँ लागि परेको छौँ अनि यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ तपाईँको चाहिँ जनचेतनमूलक कार्यक्रमहरू चाहिँ यसलाई बजेट छुटाउनुपर्छ भनेर चाहिँ हामी हेरेका छौँ मेनली ग्रामीण भागमा हाम्रो चाहिँ जनचेतना कम छ सहरी क्षेत्रमा चाहिँ अलि एजुकेसन र यो मिडियाले गर्दाखेरि चाहिँ अलिकता चाहिँ हाम्रो जनचेतना छ र अर्को चाहिँ भनेको चाहिँ खाने कुराहरूले सहरी क्षेत्रमा चाहिँ प्रायः चाहिँ कन्फेक्सनरी खान्छ तयारी खाना खाने हो होइन अब त्यसले गर्दा चाहिँ डाँकिरा लाग्ने सम्भावना परिसक्यो ब्रस गर्नुपर्छ भने कसो ठिक तरिकाले ब्रस गर्नुपर्छ गर्नु पर्दैन होइन अब कसो गर्ने तरिका पनि थाहा भयो भने गर्ने तरिका थाहा तरिकाले थाहा भयो जसले गर्दा चाहिँ अनि दाँत रोकी रोकी नरोकिन्जेलसम्म चाहिँ उपचार नगर्ने जब रोक्छ अनि त्यो उखाले फ्यालिदिने हामीले चाहिँ पटक पटक चाहिँ हामी मन्त्रालय गएका छौँ होइन यो चाहिँ जनचेतनामूलक चाहिँ कार्यक्रमहरू ल्याउनु पऱ्यो यसको लागि बजेट छुटाउनु पऱ्यो यो हामी जुन चाहिँ यो पोलियो तपाईँको चाहिँ यो हात धोएर खानुपर्छ भने जस्तै त्यसो चाहिँ मिडियाबाट चाहिँ हाम्रो सोसियल मिडियाबाट चाहिँ यसको चाहिँ हाम्रो एडभर्टाइजमेन्ट जस्तै चाहिँ एवेरनेसको प्रोग्रामहरू ल्याउनु पऱ्यो होइन टक प्रोग्रामहरू ल्याउनु पऱ्यो यसको लागि बजेट छुटाउनु पऱ्यो भनेर चाहिँ हामी चाहिँ माग गरेका छौँ सरकारसँग आफैले चाहिँ हाम्रो चाहिँ एसोसिएसनले चाहिँ सक्दोसम्म चाहिँ हामीले यसरी महिनामा एकपल्ट चाहिँ हामी चाहिँ दुर्गम क्षेत्रमा गएर चान्स अब हामीले चाहिँ यो सन्तोष हाम्रो चाहिँ हाम्रो सदस्य हो नेपाल युनिभर्सिटीको सदस्य हो होइन उहाँले हामीले चाहिँ कोअर्डिनेट गरेँ अनि उहाँले चाहिँ यो सिलिङ्गे भन्ने ठाउँमा चाहिँ अलिक विगत ठाउँ छ त्यहाँ चाहिँ मिडिया पनि त्यति पुग्दैन होइन एवेरनेसहरू बेसी चाहिँ अलिक कमी छ त्यो ठाउँमा जाउँ भन्ने ठाउँमा हिसाबले चाहिँ हामीले नेपाल युनिभर्सिटीले चाहिँ यो मार्च 2020 तारिक चाहिँ विश्व मुख स्वास्थ्य दिवस अवसर पारे चाहिँ हामीले यहाँ चाहिँ यो शिविर घटना शिविर गरेका हौँ म चाहिँ यो डान्स सम्बन्धी डान्स
जस्तो यो शिविरमा खास तपाईँहरू किन आउनुभएको? हजुर, यो शिविरमा चाहिँ हामी जस्तो रुरल अर्बन एरियाहरूमा चाहिँ हामी हेरा हुन्छौँ कतिको वर्ल्ड हाइजिन इन्स्ट्रक्सनहरू, कतिको वर्ल्ड हाइजिनहरू चाहिँ मेन्टेन गर्नुभएको छ भनेर हेरा हुन्छौँ. अब यो रुरल एरियामा कतिको छ मान्छेहरूले दाँत सम्बन्धी कतिको हाइजिनिक छ कि छैन, दाँत सम्बन्धी कति हेर्नु भएको छ कि भएको छैन, कतिको उपचार छ कि छैन, त्यो हेर्नलाई चाहिँ हामी आइपुग्यौँ. तपाईँ यङ पनि हुनुहुन्छ होइन, प्रायः चाहिँ डक्टरहरू सिटीहरूतिर बस्ने, तर यङ मान्छे भयो भने गाउँमा आएर हेर्नु त्यो कारण चाहिँ किन? हजुर, हामी आएर यहाँको बच्चाहरू यहाँको ठुला मान्छेहरूलाई कस्तो छ, अब उहाँको कतिको चेतना छ होइन, हाम्रो त उहाँ त हामीले चेतना दिइराखेको छ. हस्पिटलहरू छ, कलेजहरू छ, विभिन्न क्लिनिकहरू छ, यहाँ चाहिँ कतिको त्यो त्यो कतिको पुगेको छ कि छैन, त्यो म्यासेजहरू कतिको पुगेको छ कि छैन, छ कि छैन, त्यसै गरी चाहिँ हामी यहाँ हेर्नलाई बच्चाहरूलाई भने उहाँको दाँतहरूको समस्या हेर्दा दाँतबाट नै हाम्रो स्वास्थ्य पनि ठिक हुनेछ नि त. त्यसैले राष्ट्रिय मावि सिलिङको विद्यालय व्यवस्थापन समिति के छ खास, यहाँ दरबन्दी रहन्छ, दरबन्दी नहुँदा के समस्या भइरहेको छ तपाईँलाई? समस्या त यहाँ एकदमै समस्या छ सर. तपाईँको अहिलेसम्म राज्यले दरबन्दी नदिएको हुँदा यो मावि न त मावि तहको दरबन्दी छ, न त निमावि तहको दरबन्दी छ. अहिले जुन रात कोतामा सञ्चालन गरेको छ, चार पाँचजना टिचरहरू निस्रोतबाट चलाइराखेको छु, गाह्रो नै छ. प्रावधान नै भएको छैन भने अब यो नयाँ संरचनाले अब जुन स्थानीय निकाय सम्पन्न भएपछि त अब गाउँपालिकालाई सायद यो गाउँपालिकाले पहल गर्नुहुन्छ कि जुन भन्ने आशा लिएको छु. आज अलिअलि थुकायो भने निल्नुपर्छ, र अहिले आज बेलुकासम्म तातो चिज कडा चिज के पनि नदिनु, चिसो चिज नरम चिज दिनु है. नानीले सम्झिन थुक्नु हुँदैन, थुकायो भने निल्नु हुन्छ. होइन ब्रस गर्ने ब्रस, यसले ब्रस, यस्तो ब्रस घरमा छ, यस्तो ब्रस घरमा छ, कतिवटा छ? एउटा छ. अनि सन्जिता के भएर नाच्नु, सन्जिता मात्रै हेर्न, सन्जिता पुरानी होइन, सन्जिता पुरानी कति दिदी उसको नाम के लिएको छ हो, त्यो कतिको नाम माइली भएको पछाडि. ए ल, थ्याङ्क यू. ल कहाँ घर तिम्रो? So this will eventually lead to periodontal disease. See you in class, anyway, periodontal disease. Bye-bye. Yes.
Yeah, because he can brush.